आज हामी एकदमै सर्ट भिडियो इचिमोको बारेमा बनाउन खोजिरहेको छु। यो इचिमोको भनेको एउटा ट्रेडिङ सिस्टम हो। यो कम्प्लिट ट्रेडिङ सिस्टम इचिमोकोमा लिन्छ। यसमा यो देखिरहेको यो चार्ट प्याटर्नमा एकचोटि यसको शब्दार्थ के हो भन्दाखेरि एकचोटि ट्रेड गर्नुभन्दा पहिला एकचोटि चार्टलाई हेर्नु भन्ने नै हो। यसको मिनिङ चाहिँ नि एकचोटि फर्स्टमा लुक एट फर्स्ट द चार्ट भन्ने वान ग्लान्स टु चार्ट भन्ने नै हो। चार्टमा एकचोटि नजर लगाउनु भन्ने नै हो। यसमा के हो, यो जनरली यो अहिलेको स्क्रिनमा देखिरहेकोमा हामीले कम्प्लिट इचिमोको सेट छ। यसमा के भइरहेछ भन्दाखेरि यसको छुट्टै हो। यो जुन मैले यो मार्क गरिरहेको हेड लाइन छ यसलाई बेस लाइन भनिन्छ। यो कन्भर्जिङ लाइन हो है। यो कन्भर्जिङ लाइन हो, ब्लू लाइन हो भने ब्ल्याक लाइनको कुरा गर्नुहुन्छ भने यो चाहिँ हाम्रो ल्यागिङ लाइन हो। यसलाई हामी ल्यागिङ लाइन भनिन्छ। र यो दुईटा यो बीचको यो क्लाउड भयो, यो इचिमोकोकै भाषामा भन्यो भने टर्बुलेन्स भयो। यो चाहिँ नि फन्ड अपसाइडको भयो र यो बी एक्सपान्सन भयो है। ए एक्सपान्सन र बी एक्सपान्सन भयो। यो चाहिँ नि बीचमा टर्बुलेन्स भयो। यो ब्लू एरियाको ब्लू के अरे ग्रिन एरियाको ग्रिन टर्बुलेन्स भयो भने रेड एरियाको रेड टर्बुलेन्स भयो। यो जब अब हामी कुरा गरिरहँदाखेरि यो डाउन साइड, यो जुन साइडलाई चाहिँ हामी बेरिस टेरिटोरी भन्छौँ, यो इचिमोकोको भाषामा भन्यो भने यो बेरिस टेरिटोरी भयो र यो माथिको भागलाई चाहिँ हामी बुलिस टेरिटोरी भन्छौँ। यसलाई डिफाइन कसले गर्छ भन्दाखेरि यो क्लाउडको अप साइड र क्लाउडको डाउन साइडले नै त्यसको भागहरू डिफाइन गर्छ। नत्र कि कुन ठाउँमा, जस्तो कि यो ठाउँमा आइपुग्दाखेरि यो चाहिँ नि बेरिस टेरिटोरी थियो भने यो बुलिस टेरिटोरी थियो। यहाँ आइपुग्दाखेरि प्राइस यहाँ माथि भइरहेको देखिरहनु भएको छ नि होइन। यो जस्तो कि यो प्राइसलाई हामीले हेर्नुभयो भने 722 हुँदाखेरि पनि यहाँनिर आइपुग्दाखेरि 638 आउँदाखेरि पनि हाम्रो बेरिस टेरिटोरी हुन्थ्यो। मैले चाहिँ यो भने होइन, बुलिस कसरी, बेरिस कसरी र प्राइसलाई कसरी हेर्ने भन्ने खालको कुरामा मैले यो जर्नल यो कुरा गरेँ। र अब एउटा सानो पाटो चाहिँ नि के हो भन्दाखेरि यसमा जब क्यान्डलहरू बेरिसबाट बुलिस टेरिटोरीमा जाँदाखेरि मैले एउटा यहाँ जर्नली के देखाउन खोजिरहेको छु भन्दाखेरि यो हामीलाई सरस्वती अलि अगाडिको चार्टमा हामी हेर्न खोजिरहेको र त्यसलाई राम्ररी नै यस्तो गरौँ ल। अब यहाँबाट हेरौँ है। जब क्यान्डलहरू बेरिसबाट यो जुन टेरिटोरी बेरिस टेरिटोरीमा फर्मेसन भइरहेको छ, क्यान्डलहरू आइरहँदाखेरि जब यसले बुलिस टेरिटोरीमा जान खोज्यो, हेर्नुभयो भने कन्भर्जिङ लाइनले बेस लाइनलाई ब्रेक गर्यो, क्यान्डल माथि आयो। यो क्यान्डल माथि आयो, फर्स्ट स्टेप भयो। त्यस सँगसँगै यो बढ्दै गयो र यो कोमोको माथि, यो क्लाउडभन्दा यो टर्बुलेन्स कोमो योभन्दा माथि जब हामीले प्राइसहरू आइसकेपछि अब चाहिँ नि हाम्रो बुलिस टेरिटोरीमा मार्केट आयो भन्ने भयो होइन। बुलिस टेरिटोरीमा आइसकेपछि यसमा हाम्रो यो यिनीहरू दुइटै लाइन हेर्ने हो। यो बेस लाइन र यो कन्भर्जिङ लाइनमा प्राइसहरू कसरी मुभ गरिरहेको छ र यो यसमा आइरहँदाखेरि पनि कन्भर्जिङ लाइनभन्दा जसरी यो ऱ्यापिडली ग्रोथ भइरहेको छ, हाम्रो यो टार्गेट भनेको यो प्राइसले यो कन्भर्जिङ लाइनलाई ब्रेक गर्नु भएन र फेरि के भन्नु पऱ्यो यो भन्दाखेरि बेस लाइनलाई पनि ब्रेक गर्नु भएन। बेस लाइनभन्दा ब्रेक गर्यो भने हामी यसमा छोड्छौँ भनेको मतलब यो बुलिस टेरिटोरीमा भएको भए र नेक्स्ट वाच लेभल भनेको चाहिँ नि के हुन्छ भन्दाखेरि त्यो यो जब यसलाई ब्रेक गर्यो भनौँ न, यो कन्भर्जिङ लाइनले बेस लाइनलाई ब्रेक गर्यो र यो यो के भन्छ ल्यागिङ लाइनले प्राइसलाई यो प्राइसको लेभललाई ब्रेक गर्यो है। जुनसुकै ठाउँबाट पनि प्राइसलाई ब्रेक गर्यो भने चाहिँ नि हामी के भयो, फर्स्ट यो कन्भर्जिङले प्राइसलाई ब्रेक गर्यो, त्यसपछि बेस लाइनलाई ब्रेक गर्यो, नेक्स्ट टाइम चाहिँ नि के भन्यो यो प्राइसलाई यो ल्यागिङले ब्रेक गर्यो। तिनवटा भयो है। अब चौथो चाहिँ नि टेरिटोरी त्यस सँगसँगै हाम्रो यो क्लाउड जुन छ, यो क्लाउडको पोर्सनमा ब्रेक यो फर्स्ट पनि बााउन्स हुने पोर्सन भयो, यो सेकेन्ड पनि यो हामी योमा यसलाई यहाँ ब्रेक गर्यो र फेरि यसलाई यहाँ ब्रेक गर्यो भने हामी चाहिँ नि कम्प्लिटली बेरिस जोनमा गयौँ भन्ने खालको कुरा भयो। मैले यसमा के भने 5वटा कुरा भने, फर्स्ट यो बेस लाइनले ब्रेक गरेको कुरा, यसपछि के अरे कन्भर्जिङले बेस लाइनलाई क्रस गरेर बेस लाइनभन्दा तल
आएको क्यान्डलहरुको कुरा गरे र यो ल्यागिङको तल आएको क्यान्डल ल्यागिङले प्राइसलाई ब्रेक गरेको कुरा गरे त्यसपछि ए एक्सपेन्सनबाट क्यान्डल तल आएको कुरा गरे बीबाट पनि यो टर्बुलेन्समा त ट्रेड गर्दै नगर्नु भन्ने नै त्यसपछि पनि यो तल आएको क्यान्डलको कुरा गरे अब हाम्रो बेरिस टेरिटरी सुरु भयो बेरिस यात्रा सुरु भएर यो यहाँदेखि यहाँसम्मको यात्रामा यो सबै है यो यिनीहरू जुन लाइनहरू बनिरहेको छ तिनीहरूको चाहिँ नि फर्काउने आँट गरिरहेको हुन्छ जहिले पनि यहाँबाट हेर्नुभयो भने यहीँबाट फर्किरहेको हुन्छ र जब यो कन्भर्जिङ लाइन र बेस लाइनहरू मिट गर्न खोजिरहेको हुन्छ त्यहाँबाट बजारहरू फर्किरहेको हुन्छ यहाँ हेर्नुभयो भने बजार फर्किरहेको छ हैन यहाँ चाहिँ नि के गरे फर्काउन सकेन भनेपछि यहाँ चाहिँ नि के हो यो ट्रेन्ड टुट्यो भन्ने खालको कुरा भयो जुन ठाउँबाट बजार फर्काउन कोसिस गरिरहेको हुन्छ त्यसले बजारलाई यो बुलिश टेरिटोरीमा छ त्यसले कन्टिन्युटी छ भन्छ भने जहाँबाट फर्काउन सक्दैन ट्रेन्ड टुट्यो भनिन्छ यो कुरालाई मैले यसरी देखाइरहेको यो जनरली सरसर्ती हेरेर आउँदाखेरि अहिले मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यहाँ एउटा ट्रेन्ड टुटेको देखाइरहेको थियो यहाँबाट बजार एकचोटि फर्किने आइरहँदाखेरि हाम्रो कहाँनिर भएको थियो कन्भर्जिङको माथि आयो अब हामीलाई बेसलाइनभन्दा माथि आउनु पर्ने थियो बेसलाइनभन्दा माथि आउँदाखेरि यो क्लाउडमै छ ट्रेड गर्न मिलेन अब एकैचोटि हाम्रो वाच लेभल कहाँनिर आइपुग्यो भन्दाखेरि यहाँनिर छ है यहाँनिर आइपुग्दाखेरि यो के भयो क्लाउडलाई ठोकेर बजार फर्म बाउन्स भएको छ र यो बेसलाइन हाम्रो एकदमै पावरफुल ट्रेड चाहिँ नि यहाँनिर थियो यो लेभलको ट्रेड भयो यो लेभल चाहिँ नि कन्फिडेन्स लेभलको र पावरफुल ट्रेड भयो यहाँनिर चाहिँ नि हामीले लिँदा हुन्छ भन्ने खालको यहाँ हामीले लिइरहेको ट्रेड पनि हामीले यहाँसम्म त वाच चाहिँ गर्नुपर्ने हुन्छ यो यसको सिद्धान्त अनुसार कन्भर्जिङमा लिनुभयो यो जबसम्म योभन्दा तल नआएसम्म बेच्न पाइँदैन यसको यो हामी पोजिसनमै छौँ र ल जब यहाँबाट हामीले लिएको ट्रेडको कुरा गरिरहेछौँ यो भनेको 383 को ट्रेडको कुरा गरिरहँदाखेरि हामीले एकैचोटि 383 को ट्रेड छोड्ने ठाउँ भनेको फर्स्ट चोटि यहाँनिर हो यहाँनिर हो र अब यहाँनिर हो नत्र भने सेकेन्ड चोटि यही ठाउँबाट बाउन्स भइरहेछ यसलाई ब्रेक हुन सकिरहेको छैन र हामीले यहाँबाट चाहिँ नि ट्रेड फेरि एसोसिएट गर्नु पर्यो यो लेभलमा आएर हामीले यहाँ छोडिरहेको ट्रेडको कुरा गरिरहेछौँ कहाँनिर छोडिरहेको थियौँ भन्दाखेरि यहाँ छोडिरहेको ट्रेडको कुरा गरिरहेछौँ यो भनेको 564 मा छोडिरहेको ट्रेड हामीले पछिल्लो चरणमा आएर यो कति 556 मा लिने अथवा 500 यो कति भन्नु भन्दाखेरि 582 582 तिर लिने भन्ने कुरा भयो तर यहाँ चाहिँ नि नोभेम्बर कतिमा थियो 20 मा डिक्लेयर गरेको छ भने हामीले छोडिरहेको ट्रेडको कुरा गर्नुहुन्छ भने 1 अक्टोबरमा थियो 1 महिनापछि मात्र यसको ट्रेडको साइकलहरू देखाएको छ र यो लिइसकेको ट्रेडलाई हामीले त्यही कुरा गरिरहेछौँ यो कन्टिन्युटी यही ठाउँबाट ठोक्यो बजार फर्किँदै गयो फर्स्ट लट सेकेन्ड लट हैन सेकेन्ड लट यहाँनिर आयो टर्बुलेन्स भन्दा यहाँ तल आयो ल हामी यहाँबाट आइसकेपछि हामी छोड्छौँ भन्ने नै कुरा भयो हामीले ट्रेडलाई लिइरहेको 682 को ट्रेड लियो भयो भने यहाँनिर आएर छोड्छौँ तर हामी क्यान्डलको बारेमा थाहा छ भने यहाँबाट पनि छोड्छौँ एक लटको कुरा गरिरहँदाखेरि 840 मा छोड्छौँ अथवा यहाँनिर हामी छोड्छौँ र त्यस्तै यो यिनीहरू पाको ट्रेडको कुरा गरिरहेको छु है त्यस्तै यो यहाँ अझै हामीले कुरा गरिरहँदाखेरि के भएछ यहाँनिर एउटा छोड्ने ट्रेडको कुरा थियो यहाँनिर क्यारी अन गर्ने ट्रेडको कुरा चाहिँ यो भनेको मतलब यो लेभलमा हो यो क्यारी अन गर्ने ट्रेडको कुरा गरिरहँदाखेरि 583 को ट्रेडलाई क्यारी अन गरिरहँदाखेरि हामीले छोड्ने एकदमै कम्प्लिटली डाउनफल भएको यहाँदेखिको बजारको डाउनफल भएर टुटेको बजार चाहिँ नि यहाँनिरबाट हामी छोड्छौँ यो लेभलमा छोड्छौँ अघि हामी 600 को ट्रेड लिइरहेको कुरामा हामीलाई यो क्यान्डलले के भनिरहेको थियो भन्दाखेरि हामी यहाँ 495 को खै हामी कहाँनिर थियो भन्दाखेरि यहाँनिर लिएको ट्रेडको कुरा गरिरहेछौँ यो लाइनको ट्रेडको कुरा गरिरहेको थियौँ है अघि मैले
यो भनेको मतलब कहिलेतिर लिएको ट्रेड भनेको 200, 300, 400 तिरको ट्रेडको कुरा गरिरहेको छ। यो लिएको ट्रेड अथवा यहाँ लिएको ट्रेडको, यो लिएको ट्रेडकै कुरा गरिरहेको छु अथवा यहाँ लिएको ट्रेडको कुरा गरिरहेको छु। 480 को र 280, 290, 400 को लिएको ट्रेडको कुरा गरिरहेको छु। यहाँ हेर्नुभयो भने पनि क्यान्डलहरू यो ल्यागिङ लाइनले यो क्लाउडलाई ब्रेक गरेर आएको छैन। तपाईलाई बेरिस टेरिटोरीमा बजार गयो भने पनि यसले ब्रेक गरेको छैन। जबसम्म एउटा यहाँ फर्स्ट ब्रेक भयो, सेकेन्ड, थर्ड भएपछि पनि यसलाई ब्रेक गरेको छैन है। नगरेसम्म तपाईले त्यसलाई छोड्न पाउनुहुन्न। हेर्नु है, कहाँनिर आएर हामी ट्रेड छोड्छौँ। तपाईले छोड्ने भनेको ट्रेडको यहाँनिर हो। यहाँ भनेपछि 22 जुनतिर 900 यो लेभल हो, 992 मा छोड्ने हो। कतिमा? 200, 500 तिर लिएको ट्रेडलाई 992 मा छोड्ने हो। मैले यही भने हैन। अहिलेको लागि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अघि हामी ल्यागिङ लाइनले क्रस गरिसकेपछिको ट्रेड छोड्ने भन्ने कुरा गरिरहँदाखेरि हामी 994 को लेभलको मा ट्रेडलाई टुटेको थियो र 994 को लेभलको कुरामा हामी 994 चान्जुनको लेभलमा हामी ट्रेडलाई छोडिरहेका छौँ हैन। यो कुरा हामी यहाँनिर भनिरहेका छौँ। त्यसपछि बजारको यात्रा डाउन साइड भएको छ हैन। हामीले हेर्नुभयो भने अब हामी कुरा गरिरहँदाखेरि बजार त्यसरी नै खसिरह्यो जसरी हामीले सोचिरहेको थियौँ। बिस्तार बिस्तार बजार खस्दै आएको छ र अब यो ल्यागिङ लाइनले चाहिँ नि यहाँनिर आइसकेपछि, यो ट्रेन्डतिर आइसकेपछि बजार चाहिँ साइडवेज गयो भन्ने भनिरहेको छ। तर कन्फर्मेसन के भइरहेको छैन भन्दाखेरि बजार साइडवेज गयो, बजार फर्केर आएको छ र यो चोटीमा आइपुग्दाखेरि यो हाम्रो यो क्लाउडमा ठोकिएको छ। फर्स्ट लाइनले प्राइसलाई रिजेक्सन गर्यो, त्यसपछि यो कुमो टर्बुलेन्समा पनि सेकेन्ड चोटि रिजेक्सन गर्यो। प्राइस चढ्न सकिरहेको छैन, डाउन आइरहेको छ र बजार हामी यो बेरिस पोर्सनको बजारको कुरा गरिरहेछौँ। बेरिस पोर्सनको बजारको ट्रेडको कुरा गरिरहेछौँ। बजार त्यसपछि फेरि यो टर्बुलेन्सबाट बजार तल आयो, प्राइस तल आयो हैन। तल आइरहँदाखेरि र यहाँनिरसम्म आइपुग्यो के यो तल बजार तल आइरहँदाखेरिको कुरा गरिरहँदाखेरि यो साइडको कुरा गरेको यहाँनिर हो है। बजार 693 मा आइपुग्यो। हामीले कहाँ 900 तिर छोडेको कुरा गरिरहेछौँ है। यो लाइनमा छोडेको कुरा गरिरहेछौँ र यो लाइन भनेको 600 तिर आइपुग्यो। 600 तिर आइपुगेर बजार फेरि एकचोटि बाउन्स भएको, बाउन्स हुने कोसिसमा यहाँ देखायो हामीलाई। यहाँबाट बजार फर्क्यो भनेर भनिरहेछ र हाम्रो नजिकको पोर्सन भनेको यो टर्बुलेन्सको फर्स्ट पार्टमा हो। यो हेर्नु पर्यो, यहाँ ब्रेक गर्छ कि गर्दैन भने ब्रेक भयो र बिस्तार बिस्तार अहिले बजार चाहिँ नि के भइरहेको छ भन्दाखेरि यो टर्बुलेन्समा छ। हामीसित यो बेरिस टेरिटोरीमा जाने नजिक लेभलमा छ। हामीले वाच गर्ने लेभलहरूमा बजार छ, तर बाई पोजिसन चाहिँ नि भएको छैन। बाई पोजिसन हुनलाई यहाँ के ठोकेर यो बजार बाउन्स हुनु पर्यो कि यो बजार तल आउनु पर्यो। अहिलेको बजारको गति हेर्दाखेरि हामीलाई यो केही समय वाच गर भनेर भनिरहेको छ। हस् त, धेरै धेरै धन्यवाद भिडियो वाच गरिदिनु भएकोमा। भिडियो हेरिदिनु भएको र सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा हामीले योभन्दा पनि पावरफुल भिडियोहरू ल्याउनेछौँ। त्यसैले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।